हिमालयका विरुद्धमा सत्तामा रहेका सत्ताधारी दलहरू एक्लै चुनाव लड्ने आँट गरेनन्। नेपालको सबभन्दा पुरानो पार्टी भन्ने नेपाली काङ्ग्रेस नेकपा एमालेसँग आज प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ र उसलाई प्रतिस्पर्धा गर्नका लागि अरू कसैको सहारा खोज्नुपर्ने अवस्था उत्पन्न भएको छ भन्ने कुरा स्पष्ट भएको छ। अब नेपालमा सबभन्दा ठुलो पार्टीका रूपमा राष्ट्रिय शक्तिका रूपमा नेकपा एमाले अगाडि आएको छ भन्ने कुरा यो निर्वाचनले स्थापित गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्य 35-36 लाख नयाँ मतदाताहरू थपिएका छन्। नयाँ मतदाताहरूका बिचमा एउटा सर्वेक्षण गऱ्यौँ हामीले र त्यो सर्वेक्षणको नतिजा के आयो त भन्दाखेरि नयाँ मतदातामा करिब 66% 70% नयाँ मतदाताहरू नेकपा एमालेप्रति झुकाव राख्ने मतदाताका रूपमा प्रकट भएका छन्। र वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्षले राष्ट्र निर्माणका सन्दर्भमा जुन प्रकारका भिजनहरू प्रस्तुत गर्नुभएको छ त्यसले सबभन्दा धेरै कसलाई छोएको छ भन्दाखेरि नयाँ मतदाताहरूलाई छोएको छ। आई लभ यु केपी बा भन्ने कुरा त्यसै प्रकट भएको भावना होइन, राष्ट्र निर्माणको भावनाका रूपमा हाम्रो अध्यक्षमाथिको सम्मानका रूपमा प्रकट भएको छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा नेपालको राजनीतिका सन्दर्भमा भन्ने भने जति धेरै राजनीतिक दलहरू त्यति धेरै राजनीतिक अस्थिरता हामीले भोगेको यथार्थ हो।